यो स्पार्क कार एडभेन्चरले एउटा एक पक्षमा हेर्दाखेरि हामी सबै जो यसमा संलग्न छौँ हामीहरूलाई एक किसिमको एडभेन्चरस ट्रिप दिएको छ, एडभेन्चरको अनुभव दिलाइदिएको छ। तर योभन्दा पनि माथि उठेर यसको अहम उद्देश्य चाहिँ नि नेपालको विभिन्न रमणीय क्षेत्रलाई उजागर गर्नु नै हो। विगत धेरै वर्षदेखि टुरिज्म सेक्टरमा पर्यटन व्यवसायमा आबद्ध भएको भएर हाम्रा पर्यटन व्यावसायिक जुन क्षेत्रहरू छन् यी चाहिँ अत्यन्त सीमित भए। जहिले पनि हामी लिमिटेड प्रोडक्टमा मात्रै त्यसलाई मात्रै मार्केटिङ गर्ने अवस्था भयो र पछिल्लो विगत 5-7 वर्षदेखि हामी चाहिँ नयाँ पर्यटन गन्तव्य विकास गर्ने चरणमा नयाँ पर्यटन गन्तव्य जो हामीले यो बजारमा ल्याउन जरुरी छ, पहिचान गराउन जरुरी छ, त्यो ठाउँ छनौट गर्ने क्रममा यो वर्ष हामीले गौरीटाप छान्यौँ।